नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई झोल मोमो बनाएर देखाउँछु। म चाहिँ यो झोल मोमोमा लप्सी राखेर बनाउन गइरहेको छु। झोल मोमो बनाउनको लागि मैले प्यानमा राखे तिल अनि टिमुर। अब यो तिल र टिमुरलाई चाहिँ राम्रोसँग बोट्नु पर्छ। तिल र टिमुर रेडी भइसकेको छ। मैले फेरि पनि प्यान बसाले। अब यसमा थोरै तेल राख्ने। त्यसपछि मैले यसमा जिरा फुराए। अब यसमा यो अदुवा, लसुन र यो सुकेको खुर्सानी राख्ने। यसलाई एकैछिन चलाइसकेपछि अब यसमा मसिनो पारेर काटेको प्याज पनि राख्ने। अब यो प्याज अदुवा लसुनलाई एकैछिन भुट्ने। त्यसपछि मैले यसमा राखे बेसार, जिरा धनिया पाउडर, नुन स्वाद अनुसार। त्यस्तै मैले यसमा चाहिँ मोमो मसाला पनि राखे। यसरी मोमो मसाला राखेर झोल मोमो बनाउँदाखेरि झोल चाहिँ एकदमै स्वादिष्ट बन्छ। अब यो मसालालाई एकैछिन पकाउने। त्यसपछि अब यसमा मैले राखे मसिनो पारेर काटेको टमाटर। अब यो टमाटर नपाकुन्जेल पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले यो हरियो धनिया पनि राखे। अब यसलाई हरियो धनियासँग एकैछिन पकाउने। त्यसपछि अब यसलाई चाहिँ एकैछिन सेलाउन दिनुपर्छ। अब यो तिल र टिमुरलाई पिस्नु पर्छ। तिल र टिमुर पिसिसकेपछि मैले यो पकाएको टमाटर पनि राखे। त्यसपछि मैले यो सेम प्यानमा चाहिँ 1.5 कप जति पानी बसालेको छु। अब यसमा 1 चम्चा जति बटर राख्ने र यो पानीलाई चाहिँ एकैछिन उमाल्नु पर्छ। म चाहिँ यो मोमोको अचारमा लप्सी पनि राख्न गइरहेको छु। मैले चाहिँ फ्रेश लप्सी नपाएकोले यो प्रिजर्भ गरेर राखेको लप्सी लिएको छु। यदि यहाँहरुसँग फ्रेश लप्सी उपलब्ध छ भने फ्रेश नै युज गर्नुहोला। फ्रेशको स्वाद अझै मिठो आउँछ। अब यो लप्सीको चाहिँ गेडा निकाल्नु पर्छ। यदि यहाँहरुले फ्रेश लप्सी युज गर्दै हुनुहुन्छ भने लप्सीलाई उसिनेर अनि यसको चाहिँ भित्रको गेडा निकाल्नु होला। यसरी लप्सी हालेर बनाएको झोल अचार चाहिँ एकदमै मिठो हुन्छ। यदि यहाँहरुसँग फ्रेश लप्सी अथवा यो प्रिजर्भ गरेर राखेको लप्सी छैन भने लप्सीको धुलो मात्र राख्दा पनि हुन्छ। त्यसपछि अब यो लप्सीलाई पनि यही ब्लेन्डरमा राख्ने। पानी उम्लिसकेको छ। पानीलाई म एकैछिन सेलाउन दिन्छु। यो पानी पनि हल्का सेलाइसकेको छ। अब यो पानीलाई यही ब्लेन्डरमा राखेर सबै चीजलाई राम्रोसँग पिस्नु पर्छ। अब हाम्रो यो झोल अचार रेडी भइसकेको छ। मैले चाहिँ यसमा थोरै नुन थपे। यहाँहरुले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुनेछ। अब म यो झोल अचारलाई तातो मोमोसँग सर्भ गर्न गइरहेको छु। हाम्रो यो झोल अचार चाहिँ निकै नै मिठो बनेको छ। मलाई आशा छ यहाँहरुलाई यो झोल अचारको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।